डियर स्टुडेन्ट्स, आजबाट मैले आफ्नो एउटा नयाँ युट्युब च्यानल सुरु गरेको छु, जीएस अनलाइन फिजिक्स, र म हुँ गजेन्द्र सिंह। र यो फिजिक्स क्लासमा म टपिक वाइज भिडियो सुट गरेर राख्छु र नयाँ भिडियो आउनको लागि हामीलाई इन्करेज गर्नको लागि प्लिज डु सब्सक्राइब द च्यानल। र मैले फर्स्ट स्टार्टिङ गर्दैछु र मेरो कोसिस छ चाँडोभन्दा चाँडो एज सुन एज पोसिबल 1000 सब्सक्राइबर पुगोस्, ताकि म अनलाइन क्लास पनि लिन सकूँ छिटो। अचेल युट्युबमा एउटा रुल आएको छ कि मोबाइलबाट अनलाइन क्लास गर्नको लागि कमसेकम 1000 सब्सक्राइबर हुनुपर्छ। त्यसैले मेरो एक्सपेक्टेसन छ कि छिटो 1000 सब्सक्राइबर पुगोस् ताकि म अनलाइन क्लासतिर जाऊँ। र आज म मेकानिक्सको फर्स्ट टपिक भेक्टरबाट सुरु गर्दैछु। व्हाट इज भेक्टर? ल, अब भेक्टर टपिक प्रायलाई चाहिँ धेरै गाह्रो लाग्छ, तर यो खासै गाह्रो टपिक चाहिँ हैन। एक्चुअली भेक्टर भनेको म्याथमेटिक्सको पार्ट हो, तर यसलाई चाहिँ हामी फिजिक्समा युज गर्छौं। फिजिक्सको न्युमेरिकल प्रब्लमहरु सल्भ गर्नमा हामीले भेक्टरले चाहिँ के गर्छ, हेल्प गर्छ। म एकदमै बेसिक्सबाट लैजान्छु र भेक्टर इम्पोर्टेन्ट हो। जस्तै रिलेटिभ भेलोसिटीको प्रब्लम सल्भ गर्नको लागि लिनियर मोसन, प्रोजेक्टाइल र उतातिर म्याग्नेटिजममा गयो भने म्याग्नेटिक वेक्टर करेन्ट, ईएमआई, यिनीहरुमा प्रायमा भेक्टर युज हुन्छ। र कतिपय क्वेशन्सहरु यस्तो हुन्छ, जस्तै अल्टरनेटिङ करेन्टमा पनि गयो भने हामीले फेजर पढ्दाखेरि त्यहाँ पनि भेक्टर युज गरिएको हुन्छ। त्यसैले भेक्टरको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ। अब म बेसबाट जान्छु, एकदमै बेसबाट। कन्डिसन मेरो यस्तो छ कि कस्तो क्वान्टिटीलाई हामीले भेक्टर भन्ने, त फिजिकल क्वान्टिटी जोसित म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ, त्यसलाई हामी भेक्टर भन्छौं। को मतलब जस्तै मैले भने हेलिकप्टरको ल्यान्डिङ र एरोप्लेनको ल्यान्डिङ दुईटालाई कम्पेयर गरौँ त। हेलिकप्टरको ल्यान्डिङ भनेको नो डाइरेक्सन, एरोप्लेनको ल्यान्डिङ भनेको डाइरेक्सन हुन्छ। जस्तै हेलिकप्टर ग्राउन्ड सर्फेसमा ल्यान्ड गर्दाखेरि उले ग्राउन्डलाई टच गरिसकेपछि त्यसपछि उसले डाइरेक्सन शो गर्दैन, तर एरोप्लेनमा त्यस्तो छैन। एरोप्लेन ल्यान्ड गर्दाखेरि ग्राउन्डको टचमा आउने बित्तिकै होरिजेन्टली त्यो मुभ गर्छ। को मतलब एउटाको ल्यान्डिङ जुन छ डाइरेक्सनको सेन्समा आइरहेछ र अर्कोको ल्यान्डिङ विदाउट द डाइरेक्सन आइरहेछ। त एरोप्लेन ल्यान्ड गर्ने बित्तिकै हाम्रो माइन्डमा इम्पल्स के आउँछ, त ढ्याप्पै त बस्दैन, त्यो होरिजेन्टली फ्लो हुन्छ। त्यो एउटाको ल्यान्डिङ विथ डाइरेक्सन हो, त अर्कोको ल्यान्डिङ विदाउट डाइरेक्सन हो। त जसमा डाइरेक्सनको सेन्स आउँछ त्यसलाई हामी के भन्छौँ, भेक्टर। र जसमा डाइरेक्सनको कुनै मिनिङ नै छैन त्यसलाई हामी के भन्छौँ, स्केलर। त त्यसैले भेक्टर क्वान्टिटीलाई हामी यसरी डिफाइन गर्छौं कि त्यो फिजिकल क्वान्टिटी जोसित म्याग्निट्युड त छ नै र डाइरेक्सन पनि शो गर्छ, त्यस्तोले हामी के भन्छौं, भेक्टर क्वान्टिटी। तर के डाइरेक्सन भएका सबै क्वान्टिटी भेक्टर नै हो त? होइन, फेरि यस्तो हुँदैन। फेरि मतलब भेक्टर हुनको लागि नेसेसरी कन्डिसन चाहिँ डाइरेक्सन हो, तर डाइरेक्सन हुने बित्तिकै भेक्टरै हुन्छ भन्ने छैन। त फर्दर डिटेल्स हेर्दाखेरि के पाइयो कि जुन फिजिकल क्वान्टिटीले डाइरेक्सन पनि शो गर्छ र भेक्टरको रुलहरु पनि फलो गर्छ, त्यस्तो क्वान्टिटीलाई हामी के भन्छौं, भेक्टर क्वान्टिटी। अब जस्तै डाइरेक्सन हुने सबै क्वान्टिटी भेक्टर हुँदैन। किन? जस्तै करेन्टको म कुरा गर्छु कि मान यो एउटा रेसिस्टेन्स छ, ठीक? र यो कन्डक्टरमा यो रेसिस्टेन्समा मैले एउटा सेल जोइन गरिदिए, त सर्किटको करेन्ट जुन हुन्छ इट फ्लोज फ्रम हाई पोटेन्शियल टु लो पोटेन्शियल। मतलब करेन्टको डाइरेक्सन त छ, यो हाई पोटेन्शियल टु कता भइरहेछ, यो पार्टिकुलर रेसिस्टेन्समा हेर्यो भने करेन्ट इज फ्लोइङ फ्रम हाई पोटेन्शियल टु लो पोटेन्शियल। त्यसमा करेन्टको डाइरेक्सन त छ, तर करेन्टलाई एड गर्दाखेरि यसले कहिले पनि ट्रायंगल ल, प्यारालेलोग्राम ल, पोलिगन ल या कम्पोनेन्ट अफ भेक्टर यस्तो कुनै पनि रुल फलो गर्दैन। त्यसैले इलेक्ट्रिक करेन्टलाई चाहिँ हामी केमा राख्छौं, स्केलर क्वान्टिटीमा। को मतलब कुनै पनि फिजिकल क्वान्टिटी भेक्टर हुनको लागि डाइरेक्सन हुनु भनेको नेसेसरी कन्डिसन हो, तर सफिसिएन्ट कन्डिसन होइन। सफिसिएन्ट कन्डिसन के हो, त्यसले भेक्टरको रुलहरु पनि फलो गर्नुपर्छ। त पोइन्ट वाइज यो नोट गरौँ त। व्हाट इज नेसेसरी कन्डिसन फर भेक्टर? द डाइरेक्सन हुनुपर्छ। नेसेसरी कन्डिसन फर भेक्टर, नेसेसरी कन्डिसन फर भेक्टर इज डाइरेक्सन। तर यदि हामीलाई सोध्यो कि व्हाट इज सफिसिएन्ट कन्डिसन, त सफिसिएन्ट कन्डिसन भन्यो भने रुल छ भेक्टर हुन्छ। त
sufficient condition for vector is rules of vector को मतलब कुनै पनि फिजिकल क्वान्टिटी भेक्टर हुनको लागि डाइरेक्सन हुनु नेसेसरी हो तर सफिसिएन्ट हैन भेक्टर हुनको लागि त्यसले रुल्स अफ भेक्टर पनि फलो गर्नुपर्छ अब म केही एक्जाम्पल्सहरु दिन्छु जुन स्केलर हो कि भेक्टर हो जसमा हामी प्राय कन्फ्युज हुन्छौं म सिम्पल एक्जाम्पलहरु या नर्मल एक्जाम्पल दिन्न जस्तै डिस्प्लेसमेन्ट इज भेक्टर क्वान्टिटी फोर्स भेक्टर मोमेन्टम भेक्टर भेलोसिटी भेक्टर एक्सेलरेसन भेक्टर यो त सबैलाई थाहा हुन्छ तर म यहाँकै लिस्टहरु दिदै छु भेक्टर क्वान्टिटीको जसमा हामी कन्फ्युज हुन्छौं रियलमै कन्फ्युज हुन्छ यो स्केलर हो कि भेक्टर हो त एउटा एक्जाम्पल त इलेक्ट्रिक करेन्ट नै हो त इलेक्ट्रिक करेन्ट सित डाइरेक्सन छ त्यही पनि यो कुनमा पर्छ स्केलर क्वान्टिटीमा त फर्स्टमा यहाँ लेखौं त इलेक्ट्रिक करेन्ट इज स्केलर अब ध्यान दिने करेन्ट स्केलर हो तर करेन्ट डेन्सिटी भेक्टर हुन्छ फेरि करेन्ट स्केलर हो तर करेन्ट डेन्सिटी के हुन्छ भेक्टर त नेक्स्ट पोइन्ट भयो करेन्ट डेन्सिटी इज भेक्टर करेन्ट डेन्सिटी भनेको इट इज करेन्ट थ्रु युनिट एरिया को मतलब यो करेन्ट भयो करेन्ट डेन्सिटी को मतलब करेन्ट डिवाइडेड बाइ एरिया त कुनै पनि कन्डक्टर को युनिट क्रस सेक्सनल एरिया बाट कति करेन्ट पास हुन्छ त्यसलाई हामी के भन्छौं करेन्ट डेन्सिटी अझ यसलाई क्लियरली भन्दाखेरि म यसरी पनि लेख्न सक्छु करेन्ट डेन्सिटी को भेक्टर फर्म लेख्दाखेरि यो सिग्मा इन्टु इलेक्ट्रिक फिल्ड भेक्टर हुन्छ करेन्ट डेन्सिटी भनेको सिग्मा इन्टु के हुन्छ इलेक्ट्रिक फिल्ड भेक्टर त करेन्ट डेन्सिटी इज अलवेज प्यारलल विथ इलेक्ट्रिक फिल्ड को कुनै पनि पार्टिकुलर कन्डक्टरमा त्यो पार्टिकुलर कन्डक्टरमा इलेक्ट्रिक फिल्ड जुन डाइरेक्सनमा हुन्छ करेन्ट डेन्सिटी पनि के हुन्छ त्यही डाइरेक्सनमा सिग्मा भनेको कन्डक्टिभिटी हो त्यसको डिटेलमा त हामी करेन्ट इलेक्ट्रिसिटीमा पढ्छौं यसको पढ्छौं नै यसको बारेमा अहिले चाहिँ सिम्पली यसको बेसिक्सहरु थाहा पाउनु पर्यो करेन्ट डेन्सिटी पछि अर्को रुल छ जति पनि फिल्ड भन्ने टर्म्स देख्छ सबै फिल्ड भेक्टर क्वान्टिटी हुन्छ जस्तै इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड ग्रेभिटेशनल फिल्ड एक्चुअली फिल्ड नभनेर फिल्डको इन्टेन्सिटी भन्नु पर्ने हो जस्तै ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी इज भेक्टर क्वान्टिटी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज भेक्टर क्वान्टिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज भेक्टर क्वान्टिटी यो फिल्डलाई नै हामी सर्टकटमा सिम्पली फिल्ड इन्टेन्सिटीलाई सर्टकटमा हामी फिल्ड भनिराखेका हुन्छौं जस्तै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी नभनेर सर्टकटमा हामी इलेक्ट्रिक फिल्ड लेखिदिन्छौं ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी नभनेर सर्टकटमा हामी ग्रेभिटेशनल फिल्ड लेखिदिन्छौं भनेपछि फिल्ड सिम्पली भन्यो भने बुझ्ने यो फिल्डको इन्टेन्सिटी नै हो भनेर तर ध्यान दिने दिस इज नट विथ म्याग्नेटिजममा फेरि म्याग्नेटिक फिल्ड भन्नु र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्नु दुईटा अलग अलग कुरो हुन्छ इलेक्ट्रोस्टैटिक्समा इलेक्ट्रिक फिल्ड भन्यो भने इट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ग्रेभिटेशनमा ग्रेभिटेशनल फिल्ड भन्यो भने इट इज ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी बट नट इन द केस अफ म्याग्नेटिजममा यो फेरि फरक पर्छ म्याग्नेटिजममा म्याग्नेटिक फिल्ड भन्नु र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्नु यो दुईटा अलग अलग कुरो हुन्छ म सर्टकटमा केही डिफरेन्स भनिदिन्छु म्याग्नेटिक फिल्ड भनेको बी भेक्टर हो यसको युनिट हामी टेस्ला लेख्छौं तर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्यो भने यसको सिम्बल हामी एच भेक्टर लेख्छौं यसको युनिट हुन्छ एम्पियर पर मिटर यसको नाम अरु पनि छ म्याग्नेटिक फिल्ड भन्यो त यसलाई म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि भन्छ या यसैले म्याग्नेटिक इन्डक्सन पनि भन्छ यसको पनि तीनटा नाम छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी या म्याग्नेटिक फिल्ड स्ट्रेन्थ वा इन्टेन्सिटी अफ म्याग्नेटाइजिङ फिल्ड पनि भन्छ यसलाई डिटेलमा यसको बारेमा म्याग्नेटिजम टपिकमा हुन्छ र यिनीहरुको फरक हेर्नु छ भने म्याग्नेटिजम टपिकको पनि भिडियो छ यो युट्युबमा अवेलेबल छ राजेश लेक्चरमा त्यसमा चाहिँ डिटेलमा हेर्नु राजेश लेक्चर पनि हाम्रै नै एउटा पार्ट हो लेक्चरको ओके ल त जे होस् यसको बारेमा करेन्ट डेन्सिटी इज भेक्टर र यो फर्मुला भयो अब फिल्ड भन्यो या फिल्ड इन्टेन्सिटी भन्यो भने यो पनि कुन क्वान्टिटी हो भेक्टर क्वान्टिटी नै हो फिल्ड भन्यो या फिल्ड इन्टेन्सिटी भन्यो भने भेक्टर क्वान्टिटी नै हो हालाकि म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीमा केही फरक देखियो जे फरक भए तापनि आखिर त यो भेक्टर क्वान्टिटी नै हो नि त यदि हामीलाई फिल्ड भन्यो या फिल्ड इन्टेन्सिटी भन्यो भने हामी यसलाई भेक्टरमै राख्छौं त यहाँ रुल भइदियो फिल्ड और फिल्ड इन्टेन्सिटी field intensity is vector quantity example electric field gravitational field magnetic field or electric field intensity gravitational field intensity or magnetic field intensity okay
यो त फिल्डको बारेमा कुरा आयो। अब फ्लक्स, जति पनि फ्लक्स हुन्छन् सबै फ्लक्स स्केलर क्वान्टिटी हुन्छ। फ्लक्स देख्यो कि आन्सर स्केलर भने, जस्तै इलेक्ट्रिक फ्लक्स, म्याग्नेटिक फ्लक्स, ग्रेभिटेशनल फ्लक्स, मास फ्लक्स, मोमेन्टम फ्लक्स, लुमिनियस फ्लक्स, भोल्युम फ्लक्स, लिक्विड फ्लक्स एटसेट्रा। यस्तो थुप्रो फ्लक्स हुन्छ। सबै फ्लक्स कुन क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो। त भनेपछि फ्लक्स इज स्केलर, फ्लक्स स्केलर क्वान्टिटी हो। र प्रायः जसो हामी तीनटा फ्लक्सको बारेमा पढिराखेका हुन्छौँ, इलेक्ट्रिक फ्लक्स, म्याग्नेटिक फ्लक्स र ग्रेभिटेशनल फ्लक्सको बारेमा। यो फ्लक्स भनेको के हो? स्केलर क्वान्टिटी हो। तर ध्यान दिने, फ्लक्स स्केलर हो तर फ्लक्स डेन्सिटी भेक्टर हुन्छ। फेरि फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। एक्जाम्पलको लागि इलेक्ट्रिक फ्लक्स भन्यो भने स्केलर हो, तर इलेक्ट्रिक फ्लक्स डेन्सिटी भन्यो भने भेक्टर। म्याग्नेटिक फ्लक्स इज स्केलर बट म्याग्नेटिक फ्लक्स डेन्सिटी इज म्याग्नेटिक फ्लक्स इज स्केलर क्वान्टिटी बट म्याग्नेटिक फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। ग्रेभिटेशनल फ्लक्स इज स्केलर क्वान्टिटी बट ग्रेभिटेशनल फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। त त्यस फ्लक्सहरू चाहिँ स्केलर क्वान्टिटी हुन् तर फ्लक्सको डेन्सिटी चाहिँ के हुन्छ? भेक्टर। अब किन भेक्टर हो त एकछिनको लागि यो एक्जाम्पलमा हेरौँ। जस्तै म एउटा एक्जाम्पल लिँदैछु म्याग्नेटिक फ्लक्सको। त म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक फिल्ड इन्टु एरिया हो। दुईटैको एङ्गलमा 0 डिग्री मानेर एकैचोटि बी इन्टु ए लेख्दैछु। अब म्याग्नेटिक फ्लक्स डेन्सिटीको मतलब हुन्छ फ्लक्स डिभाइडेड बाई एरिया। जस्तै हामीले करेन्ट डेन्सिटी भन्यो, त जसरी करेन्ट डेन्सिटी भनेको करेन्ट बाई एरिया हुन्छ, एक्ज्याक्टली सेम फ्लक्स डेन्सिटी भनेको फ्लक्स बाई एरिया हुन्छ। त यो फ्लक्सलाई यो एरियाले डिभाइड गरिदिउँ, त फ्लक्स डिभाइडेड बाई एरिया, यसलाई हामी भन्छौँ फ्लक्स डेन्सिटी। र यता डिभाइड गर्ने बित्तिकै यता के सित इक्वल भइदियो? बी सित। त्यहाँ दिस इज फ्लक्स डेन्सिटी र फ्लक्स डेन्सिटी के सित इक्वेट भयो? फिल्ड सित। र फिल्ड आफैमा कुन क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। त हामीले म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्नु र म्याग्नेटिक फिल्ड भन्नु एउटै कुरो, ग्रेभिटेशनल फ्लक्स डेन्सिटी भन्नु र ग्रेभिटेशनल फिल्ड भन्नु एउटै कुरो, इलेक्ट्रिक फ्लक्स डेन्सिटी भन्नु र इलेक्ट्रिक फिल्ड भन्नु चाहिँ एउटै कुरो हो। त जे होस्, फ्लक्स डेन्सिटी भनेकै रेस्पेक्टिभ फिल्ड भन्दो रहेछ, त्यसैले यसलाई हामी केमा राख्यो? भेक्टर क्वान्टिटीमा राख्यो। त फ्लक्स डेन्सिटी इज भेक्टर क्वान्टिटी। एक्ज्याक्टली सेम लिक्विड फ्लक्स स्केलर हो तर लिक्विड फ्लक्स डेन्सिटी भनिदियो भने यो फेरि के हुन्छ? भेक्टर क्वान्टिटी हुन्छ। ल अब फ्लक्स डेन्सिटीको बारेमा जानिसकेपछि नेक्स्ट पोइन्ट हाम्रो छ एलिमेन्ट। जस्तै लेन्थ, एरिया, एङ्गल माथि म कुरा गर्दैछु। सिम्पली लेन्थ भन्यो, एरिया भन्यो, एङ्गल भन्यो भने स्केलर क्वान्टिटी हो। तर एलिमेन्टरी लेन्थ, एलिमेन्टरी एरिया, एलिमेन्टरी एङ्गल भन्यो भने फेरि के हुन्छ? भेक्टर क्वान्टिटी। एलिमेन्टरी फर्म छ भने यो भेक्टर हुन्छ। त यो रुल पनि लेखौँ, लेन्थ, एरिया एन्ड एङ्गल आर स्केलर। यिनीहरू स्केलर हुन् तर एलिमेन्टरी भन्ने टर्म्स जोड दियो भने फेरि के हुन्छ? भेक्टर क्वान्टिटी। त म अर्को रुल यता लेखिदिन्छु, एलिमेन्टरी लेखेर अनि कमा दिएर लेख्ने, लेन्थ, एरिया एन्ड एङ्गल आर भेक्टर क्वान्टिटी। यदि एलिमेन्टरी भन्ने टर्म्स जोड दियो भने यी सबै भेक्टर क्वान्टिटी हुन्छ। कसरी? त्यहाँ लार्ज लेन्थ स्केलर हो तर स्मल लेन्थ भेक्टर हुन्छ। जस्तै लार्ज लेन्थ भनेको त डिस्टेन्स हो नि, यो पी पोइन्ट हो र यो क्यू पोइन्ट हो। त लार्ज लेन्थ भन्यो भने डिस्टेन्स हो र डिस्टेन्स कुन क्वान्टिटी हो? स्केलर। तर म यसमा एलिमेन्टरी लेन्थको मतलब एकदमै सानो लेन्थ लिन्छु। यो ठुलो लेन्थ भयो त डिस्टेन्स भयो त स्केलर, र सानो लेन्थको मतलब एउटा सानो टुक्रा मात्र लिन्छु। एउटा सानो टुक्रा लियो भने त्यो अलमोस्ट स्ट्रेट छ नि, एउटा सानो टुक्रा लियो भने अलमोस्ट के हुन्छ? स्ट्रेट। र स्ट्रेट पाथ भनेको डिस्प्लेसमेन्ट हो र डिस्प्लेसमेन्ट कुन क्वान्टिटी हुन्छ? भेक्टर क्वान्टिटी। त लार्ज लेन्थको सिम्बल यल हुन्छ। स्मल लेन्थ भयो भने अगाडि डेल्टा यसरी लेखिन्छ र स्मल भन्ने कुरो यो डेल्टा लेखेर पहिचान गरिन्छ र यस्तो डेल्टा आइदियो भने यो एलिमेन्टरी लेन्थ हो र यसमा के को साइन दिनुपर्छ? भेक्टरको क्वान्टिटी। त स्मल लेन्थ अलमोस्ट स्ट्रेट हुन्छ, त्यसैले यसलाई केमा राखिएको हो? भेक्टरमा। त्यस्तै लार्ज एरिया भन्यो भने स्केलर हो र यही लजिक अनुसार स्मल एरिया पनि के भइदिन्छ? भेक्टर क्वान्टिटी। लार्ज एङ्गल स्केलर हो र स्मल एङ्गल चाहिँ के हुन्छ? भेक्टर क्वान्टिटी। ओके, त एलिमेन्टरी फर्ममा छ भने यिनीहरू चाहिँ के हुन्छन्? भेक्टर क्वान्टिटी हुन्छ। अब कुरा आयो एलिमेन्टरी लेन्थको डाइरेक्सन त थाहा भयो, डिस्प्लेसमेन्टको डाइरेक्सन। त्यसो भए स्मल एरिया यदि भेक्टर हो भने एरिया भेक्टरको डाइरेक्सन कता हुन्छ? त ध्यान दिने,
एरिया भेक्टरको डाइरेक्सन जुन सर्फेसमा एरिया बनेको हुन्छ त्यो सर्फेससित परपेन्डिकुलर हुन्छ। जस्तै मैले यो एउटा एरिया लिए, सपोज गरी यो स्मल एरिया छ, यो होरिजेन्टल सर्फेस छ, त यो स्मल एरियाको डाइरेक्सन कता होला? त एरियाको डाइरेक्सन, एरिया भनेको त लेन्थ इन्टु ब्रेथ हो नै, तर एरिया भेक्टरको डाइरेक्सन जुन सर्फेसमा एरिया बनिएको छ त्यो सर्फेससित के हुन्छ? परपेन्डिकुलर। त यसरी परपेन्डिकुलर लिन मिल्छ। त दिस इज एलिमेन्टरी एरिया, त डी ए के को साइन दिन मिल्छ? भेक्टरको साइन। फेरि भन्ला सर्फेससित परपेन्डिकुलर मैले माथि नै किन लिने त? तल लिए हुन्छ कि हुँदैन? त तल लिए पनि हुन्छ, केही प्रब्लम छैन। एरिया भेक्टरको डाइरेक्सन माथि लिँदा पनि हुन्छ या तलतिर लिँदा पनि हुन्छ, योर चोइस। जस्तै यो एउटा भर्टिकल सर्कल छ, दिस इज एरिया। त यो एरिया भेक्टरको डाइरेक्सन यो भर्टिकल सर्कल यस्तो छ, त यो सिधा परपेन्डिकुलर म यता पनि देखाउन सक्छु या यो सिधा परपेन्डिकुलर म उतापट्टि पनि देखाउन सक्छु। तर यो सिंगल फेस छ, हेर यो एउटा सिंगल फेस हो, यो पनि एउटा सिंगल फेस हो। तर यदि क्लोज्ड एरिया छ भने यस्तो बेलामा एरिया भेक्टरको डाइरेक्सन सर्फेससित परपेन्डिकुलर त लिने तर आउटवर्ड मात्र हुनुपर्छ। जस्तै यो पाम एउटा सिंगल फेस हो, सिंगल एरिया छ, यो क्लोजको कुनै मतलब छैन। अब यो सिंगल एउटा प्लेट यसरी राखिरहेको छ भने यसलाई क्लोज भन्ने कि ओपन भन्ने, त यसलाई केही भन्न मिल्दैन। त यसको एरिया भेक्टरको डाइरेक्सन यता देखाए नि हुन्छ, यता देखाए नि हुन्छ। तर क्लोज्ड बाउन्ड्री छ भने त्यो केसमा एरिया भेक्टरको डाइरेक्सन सर्फेससित परपेन्डिकुलर त देखाउने तर आउटवर्ड हुनुपर्छ। इनवर्ड लियो भने फेरि रङ हुन्छ। यो गसले बनाएको यो रुल हो, यो गसले बनाएको रुल हो। त जस्तै म एउटा इक्जाम्पल दिन्छु। सपोज गरेर यो एउटा क्युबिकल शेपको बक्स हो एन्ड दिस इज क्लोज्ड क्युब। अब यसमा एरिया भेक्टरको डाइरेक्सन कता होला त? अब आफै लजिकली सोच त, 6वटा फेस मिलेर यो एउटा क्लोज्ड भोल्युम बन्दैछ। त यसमा केयरफुल हुनुपर्छ। जस्तै यो भिताको एरिया त ए होला, तर ए को डाइरेक्सन म कता देखाउँछु? त यो भितासित परपेन्डिकुलर त हुन्छ तर आउटवर्ड देखाउनु पर्छ। इनवर्ड देखायो भने रङ हुन्छ। यो गसले बनाएको रुल। त यो एरिया भेक्टर यदि ए हो भने यसको डाइरेक्सन यता देखाउनु पर्छ। यो एरिया भेक्टरको डाइरेक्सन यो सिधा परपेन्डिकुलर यता देखाउनु पर्छ। यो एरिया भेक्टरको डाइरेक्सन यो सिधा परपेन्डिकुलर यसरी देखाउनु पर्छ। यो एक्चुअली लेटर माथि भेक्टरको साइन दिँदाखेरि अलवेज यस्तो देखाइन्छ। यो एरियाको डाइरेक्सन यता हो तर सिम्बोलिक फर्ममा चाहिँ हामी यस्तो देखाउँछौँ। जस्तै यो फ्लोरको एरियाको डाइरेक्सन कता होला? त यो सित परपेन्डिकुलर डाउनवर्ड भइदियो भने आउटवर्ड हुन्छ। त जे होस्, यदि क्लोज छ भने एरिया भेक्टरको डाइरेक्सन फेससित परपेन्डिकुलर अलवेज आउटवर्ड। तर सिंगल फेस छ, एउटा मात्र भित्ता छ भने आफ्नो इच्छा हो जतातिर देखाए पनि हुन्छ। जतातिर देखाउँदाखेरि पोजिटिभ एन्सर आउँछ। एक्चुअली त्यो डाइरेक्सन हामी चाहिँ लिइराखेका हुन्छौँ प्रायः जस्तो न्युमेरिकल प्रब्लमलाई सजिलो पार्नको लागि। त यो त भयो एरियाको डाइरेक्सनको बारेमा। अब एंगलको डाइरेक्सन कता हुन्छ? त एंगलको डाइरेक्सन र एरिया भेक्टरको डाइरेक्सन प्यारलल हुन्छ। जस्तै यो एउटा प्लेन सर्फेस हो, मानौँ यो एउटा होरिजेन्टल प्लेन सर्फेस हो। ल 3D फिगर कोर्यो भने अलि यस्तो टाइपको होला, यो अलि मिलेन, यस्तो टाइपको छ। अब यो प्लेनमा कुनै एंगल बनेको छ, यो यस्तो छ, यो यस्तो छ, ठीक। अब यो एउटा सानो एंगल जुन छ डी थीटा हो, ठीक। अब एंगलको डाइरेक्सन फेरि क्लकवाइज एन्टी क्लकवाइज हुँदैन। फेरि कतिले मिसकन्सेप्सन के राख्छ, यस्तो छ एंगल यस्तो गइरहेछ त दिस इज द डाइरेक्सन अफ एंगल। यो एंगलको डाइरेक्सन हैन, अर्डर हो। यो क्लकवाइज र एन्टी क्लकवाइज भनेको एंगलको अर्डर हो, यो डाइरेक्सन चाहिँ होइन। एंगलको डाइरेक्सन यो जुन डी थीटा छ, डी थीटाको डाइरेक्सन जुन प्लेनमा एंगल बने हुन्छ त्यो प्लेनसित परपेन्डिकुलर हुन्छ। त डी थीटाको डाइरेक्सन यो प्लेनसित परपेन्डिकुलर भर्टिकली अप लिए नि हुन्छ, भर्टिकली डाउन लिए नि हुन्छ, आफ्नो चोइस हो है। या त अप ल्याऊ या त तल ल्याऊ। त जुन प्लेनमा एंगल बने हुन्छ त्यो प्लेनसित चाहिँ के हुन्छ? परपेन्डिकुलर हुन्छ एंगलको डाइरेक्सन। ओके, यो थियो यिनीहरुको डाइरेक्सनको बारेमा। अब यसपछि नेक्स्ट पोइन्ट छ, यो एकदमै इम्पोर्टेन्ट छ। ग्रेडियन्ट अफ स्केलर इज वेक्टर क्वान्टिटी। ग्रेडियन्ट रुल लेखौं पहिला। ग्रेडियन्ट अफ स्केलर इज वेक्टर क्वान्टिटी। अब कुरो आयो, यो ग्रेडियन्ट भन्ने टर्म्स के हो त? ग्रेडियन्ट को मतलब हुन्छ कन्टिन्युअस चेन्ज इन अ फिजिकल क्वान्टिटी विथ रेस्पेक्ट टु डिस्टेन्स। जस्तै म एउटा कोठाभित्र छु, त यो कोठाभित्रको टेम्परेचर र कोठा बाहिरको टेम्परेचर फरक छ। त यतिकै डिस्टेन्समा टेम्परेचर चेन्ज भयो, त यसलाई हामी भन्छौँ टेम्परेचर ग्रेडियन्ट। प्रेसर पनि चेन्ज हुन्छ। जस्तै ग्राउन्ड सर्फेसमा एटमोस्फेरिक प्रेसर जुन छ यो एकदमै म्याक्सिमम हुन्छ, तर माथि गयो भने प्रेसर घट्दै घट्दै जान्छ। त यहाँ हाइटको रेस्पेक्टमा, हाइट पनि त डिस्टेन्सै हो नि, त यहाँ डिस्टेन्सको रेस्पेक्टमा प्रेसर चेन्ज भयो, त्यसलाई हामी के भन्छौँ? प्रेसर ग्रेडियन्ट।
डिस्टेन्सको रेस्पेक्टमा एनर्जी चेन्ज भयो भने यसलाई हामी के भन्छौँ एनर्जी ग्रेडियन्ट डिस्टेन्सको रेस्पेक्टमा यदि पोटेन्शियल चेन्ज भयो भने यसलाई हामी भन्छौँ पोटेन्शियल ग्रेडियन्ट त ग्रेडियन्टको मतलब हुन्छ कन्टिन्युअस चेन्ज इन अ फिजिकल क्वान्टिटी विथ रेस्पेक्ट टु डिस्टेन्स त्यसैले कुनै स्केलर क्वान्टिटी यदि डिस्टेन्सको रेस्पेक्टमा चेन्ज भइरहेछ भने त्यो स्केलर क्वान्टिटीको चाहिँ के हुन्छ ग्रेडियन्ट हुन्छ र जति पनि स्केलर छन् स्केलरको ग्रेडियन्ट अलवेज के हुन्छ भेक्टर र ग्रेडियन्ट यदि भेक्टर क्वान्टिटी हो भने यसको डाइरेक्सन याद राख्ने ग्रेडियन्टको डाइरेक्सन अलवेज लोबाट हाईतिर हुन्छ ग्रेडियन्टको डाइरेक्सन अलवेज लोबाट कतातिर हुन्छ हाईतिर त म यहाँ नोट गरिदिन्छु लोबाट हाईतिर हुन्छ ग्रेडियन्टको डाइरेक्सन द डाइरेक्सन अफ ग्रेडियन्ट इज अलवेज फ्रम लोअर भ्यालु टु हायर भ्यालु जस्तै इक्जाम्पलको लागि टेम्परेचर स्केलर हो तर टेम्परेचर ग्रेडियन्ट भन्यो भने फेरि भेक्टर हुन्छ प्रेसर स्केलर हो प्रेसर ग्रेडियन्ट भन्यो भने भेक्टर एनर्जी स्केलर हो एनर्जी ग्रेडियन्ट भन्यो भने यो के हुन्छ भेक्टर क्वान्टिटी हुन्छ तब प्रायः जस्तो स्टुडेन्टले मलाई यो क्वेसन सोधिरहेछ कि सर ठीक छ ग्रेडियन्ट अफ स्केलर भेक्टर कसरी भयो त ग्रेडियन्टमा यस्तो के कुरो छ जसको कारणले यसले स्केलरलाई के बनाइदिँदो रहेछ भेक्टर बनाउँदो रहेछ त म यसको बारेमा म डिटेलमा भन्छु एक्चुअली ग्रेडियन्टको बारेमा डिटेलमा बीएससी फर्स्ट इयरमा पढ्नुपर्छ भेक्टर एनालाइसिसमा है म सर्टकटमा बुझाइदिन्छु फिजिकल मिनिङ त ग्रेडियन्टको भयो कि कन्टिन्युअस चेन्ज इन अ स्केलर क्वान्टिटी कन्टिन्युअस चेन्ज इन अ फिजिकल क्वान्टिटी विथ रेस्पेक्ट टु डिस्टेन्स तर म्याथमेटिकली ग्रेडियन्ट के हो त हेर हामी बीएससी लेभलतिर 3 टाइप्स अफ अपरेटर पढ्छौँ एउटा हुन्छ ग्रेडियन्ट अर्को हुन्छ डाइभर्जेन्स र अर्को हुन्छ कर्ल यो तीनटा अपरेटर मध्ये ग्रेडियन्ट आफैमा एउटा भेक्टर अपरेटर हो जस्तै हामी ग्रेडियन्ट भन्छौँ त ग्रेडियन्टको सिम्बल यस्तो हुन्छ बीएससी तिर पढ्नुहुन्छ यो उल्टोपट्टि फर्केको डेल्टा यो ग्रेडियन्टको सिम्बल हो यो सिम्बल हो ग्रेडियन्टको तर यसको ठाउँमा के हुन्छ त यसको ठाउँ भनेको यो हुन्छ यो एउटा फर्मुला छ त्यो फर्मुलाको ठाउँमा यो सिम्बल लेखिया हो त्यसको फर्मुला यो हुन्छ यु विल गेट आई का डेल बाई डेल एक्स प्लस जे क्याप डेल बाई डेल वाई प्लस के क्याप डेल बाई डेल जेड यो यति ठाउँमा यो सिम्बल राखिएको यसलाई डेल अपरेटर भन्छ यसलाई हामीले के भन्छौँ डेल अपरेटर वा न्यामला पनि भन्छौँ सर्टकटमा न्याम अपरेटर पनि भन्छ र यो जुन डेरिभेटिभको सिम्बल देखिरहेछ यसलाई भन्छ पार्शियल डेरिभेटिभ जस्तै डी बाई डिएक्स यसरी लेख्यो भने यो सिधा डी लेख्यो भने इट इज नट पार्शियल डेरिभेटिभ यस्तो बाङ्गो बाङ्गो लेखिदियो भने यसलाई हामी के भन्छौँ पार्शियल डेरिभेटिभ भन्छौँ र पार्शियल डेरिभेटिभ बायो ग्रुप हो भने अलि अप्ठ्यारो होला बुझ्न र जो फिजिकल ग्रुप छ यो 12 क्लासमा सायद पढ्नुपर्छ यो पार्शियल डेरिभेटिभको बारेमा ओके अब त जस यो ग्रेडियन्ट एउटा फंक्सन हो यो अपरेटर हो यो अपरेटर भित्र आई भेक्टर जे भेक्टर के भेक्टर छ अब यो ग्रेडियन्टले कुनै स्केलरलाई मल्टिप्लाई गर्यो भने के हुन्छ हेर त यो ग्रेडियन्ट हो अब यो ग्रेडियन्टले कुनै स्केलर क्वान्टिटीलाई अपरेट गर्यो त मानौ न v एउटा कुनै एउटा स्केलर फंक्सन हो v एउटा स्केलर फंक्सन हो यसलाई मैले ग्रेडियन्टले अपरेट गर्दैछु त अब डेल इन्टु v भइदियो त यो के भइदिन्छ आई क्याप डेल बाई डेल एक्स अफ यो अब हेरौ न त डेल को ठाउँमा यति हुन्छ डेल बाई डेल एक्स प्लस यहाँ के हुन्छ जे क्याप डेल बाई डेल वाई प्लस के क्याप डेल बाई डेल जेड यो त भयो यो ग्रेडियन्ट भयो ल त ग्रेडियन्टको ठाउँमा र यो कुनै एउटा स्केलर फंक्सन v छ त मैले यसरी लेखे अब v लाई ब्र्याकेट फुटाएर भित्र लैजाने त भित्र लग्यो भने के हुन्छ आई क्याप डेल बाई डेल एक्स अफ v प्लस के हुन्छ जे क्याप डेल बाई डेल वाई अफ कति हुन्छ v प्लस के क्याप डेल बाई डेल जेड अफ के हुन्छ v त आफै हेर त यो स्केलर क्वान्टिटी थियो यो ग्रेडियन्ट हो त ग्रेडियन्ट अफ स्केलर इज भेक्टर क्वान्टिटी किन भेक्टर त यो भित्र आई जे के तीनटा युनिट भेक्टर छ र त्यो भेक्टर र स्केलरको प्रोडक्ट हुँदाखेरि रिजल्ट चाहिँ के भइदियो भेक्टर क्वान्टिटी यो भन्दा धेरै म डिटेलमा चाहिँ जान्न किनभने अब यसपछि फर्दर डिटेलमा गइदियो भने फेरि यो बीएससी लेभलको कुरोहरुको एक्सप्लेनेसन हुन थाल्छ त्यसैले त सर्टकटमा यसरी बुझौं कुनै क्वान्टिटी स्केलर छ त्यसलाई ग्रेडियन्टले अपरेट गर्यो भने ग्रेडियन्ट आफैमा एउटा भेक्टर हो र यसले कुनै स्केलरले अपरेट गर्नुको मतलब स्केलर र ग्रेडियन्टको प्रोडक्ट निकालिराखेको छ त भनेपछि एज अ होलमा रिजल्ट के भइदिन्छ भेक्टर भइदिन्छ ओके त यो हामीले पढ्यौं ग्रेडियन्टको बारेमा हल्का केही इन्ट्रोडक्सन पढ्यौं यसमा अब
जति पनि स्केलर क्वान्टिटीहरू छन् स्केलरको ग्रेडियन्ट के हुन्छ भेक्टर। जस्तै इक्जाम्पल्सहरू के होला त आफैले नोट गर्ने, म यहाँ लेख्दिनु टेम्परेचर ग्रेडियन्ट, प्रेसर ग्रेडियन्ट, एनर्जी ग्रेडियन्ट, पोटेन्शियल ग्रेडियन्ट एटसेट्रा। अब कुरो आयो स्केलरको ग्रेडियन्ट जुन छ भेक्टर क्वान्टिटी छ, फेरि भेक्टर क्वान्टिटीको ग्रेडियन्ट के होला। मानौँ भेक्टर क्वान्टिटी पनि डिस्टेन्सको रेस्पेक्टमा चेन्ज हुन थाल्यो, भेक्टर क्वान्टिटी पनि डिस्टेन्सको रेस्पेक्टमा चाहिँ के हुन थाल्यो, चेन्ज हुन थाल्यो, त यो भेक्टरको ग्रेडियन्ट टेन्सर हुन्छ। यहाँ म सिम्पली रुल लेखिदिन्छु, ग्रेडियन्ट अफ भेक्टर इज टेन्सर क्वान्टिटी। अब यो टेन्सर क्वान्टिटी के हो त टेन्सरको बारेमा अब म डिटेलमा भन्छु। व्हाट इज दिस टेन्सर क्वान्टिटी? त नेक्स्ट हेडिङ लेखौँ व्हाट इज टेन्सर क्वान्टिटी। तब हेरौँ प्राय जसो स्टुडेन्टले के बुझ्छ कि टेन्सर क्वान्टिटी भनेको त्यो क्वान्टिटी हो व्हिच इज नाइदर स्केलर नर भेक्टर। त्यसलाई प्राय जसो स्टुडेन्टले के बुझ्छ टेन्सर क्वान्टिटी, तर यो कम्प्लिटली रङ हो। हेर टेन्सर क्वान्टिटी एक्चुअली के हो, पहिला यसको बारेमा रफ आइडियाहरू लियो। टेन्सर भनेको एउटा जेनरल क्वान्टिटी हो। टेन्सर क्वान्टिटी भनेको जेनरल क्वान्टिटी हो जसको स्पेशल केसेसहरू हुन्छ। जस्तै टेन्सर क्वान्टिटीको डिफरेन्ट स्पेशल केस हुन्छ। कुनै टेन्सरको र्याङ्क 0 हुन्छ, कुनै टेन्सरको र्याङ्क 1 हुन्छ, कुनै टेन्सरको र्याङ्क 2 हुन्छ, कुनै टेन्सरको र्याङ्क 3 हुन्छ। त यिनीहरूलाई हायर अर्डर टेन्सर क्वान्टिटी भन्छ। तब कुरो आयो र्याङ्क के हो भने त एक्चुअली यो पनि बीएससी लेभलकै कुरो हो, तर कहिलेकाहीँ यो नीटको इक्जामहरूतिर सोधिया हुन्छ टेन्सरको बारेमा, त्यसैले हल्का केही कुरो त थाहा पाउनुपर्छ। एक्चुअली टेन्सर क्वान्टिटीलाई हामीले के गर्छौँ, यो म्याट्रिक्सको टर्म्समा रिप्रेजेन्ट गर्छौँ। टेन्सरलाई जहिले पनि हामी म्याट्रिक्सको टर्म्समा रिप्रेजेन्ट गर्छौँ र जुन म्याट्रिक्सको टर्म्समा रिप्रेजेन्ट गर्छौँ त्यही म्याट्रिक्सको यो र्याङ्क लेखिएको छ यहाँनिर। त जे होस् टेन्सर क्वान्टिटीमा र्याङ्क हुन्छ। अब र्याङ्क 0 भयो भने यो टेन्सरको यो स्पेशल नाम हुन्छ। फेरि र्याङ्क 1 वाला जुन टेन्सर हुन्छ त्यसको फेरि स्पेशल नाम हुन्छ। र्याङ्क 2 वाला टेन्सरको यसको फेरि स्पेशल नाम दिएको हुन्छ। अब फेरि हामीले ट्रिकबाट कसरी याद राख्ने त ट्रिक यस्तो छ। एक्चुअली टेन्सर क्वान्टिटीमा र्याङ्क भनेको एउटा म्याथमेटिकल एक्सप्रेसन हो, तर र्याङ्कलाई सर्टकटमा हामीले डाइरेक्सनसित कम्पेयर गर्दा हुन्छ। मैले यो सम्झिनको लागि यो कुरो भन्दैछु, र्याङ्कको एक्ज्याक्ट मिनिङ डाइरेक्सन होइन फेरि, तर र्याङ्कलाई हामीले डाइरेक्सनसित कम्पेयर गर्न सक्छौँ यो टेन्सरको झन्झटबाट हट्नको लागि। त्यो म्याट्रिक्सको र्याङ्क हुन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ, तर यहाँनिर हाम्रो काम चलाउनको लागि मैले एउटा ट्रिक के भने कि र्याङ्कको मिनिङ डाइरेक्सन बुझ एकछिनको लागि, ताकि मलाई यो कुरोहरू याद गर्न सजिलो होस्। त यदि मैले र्याङ्कलाई डाइरेक्सन भन्न ठान्छु भने त र्याङ्क 0 को मतलब के हो, नो डाइरेक्सन। र्याङ्क 1 को मतलब के हो, 1 सिंगल डाइरेक्सन। र्याङ्क 2 को मतलब के हो, 2टा डाइरेक्सन। र्याङ्क 3 को मतलब के हो, 3टा डाइरेक्सन। त अब काम चलाउनको लागि हामीले एउटा टेक्निक के युज गर्यो कि र्याङ्कलाई डाइरेक्सन मानिदियो, डाइरेक्सनसित कम्पेयर गरौँ। त र्याङ्क 0 को मतलब के हो, नो डाइरेक्सन हो। त जुन टेन्सर क्वान्टिटीको र्याङ्क 0 छ त्यो टेन्सर क्वान्टिटीसित त डाइरेक्सन हुँदैन। त डाइरेक्सन हुँदैन भने यस्तो टेन्सर क्वान्टिटीको नाम के राखियो, स्केलर। अब जुन टेन्सर क्वान्टिटीको र्याङ्क 1 छ मतलब त्यो टेन्सर क्वान्टिटी जसले सिंगल डाइरेक्सन सो गर्छ। त सिंगल डाइरेक्सन सो गर्ने जति पनि टेन्सर क्वान्टिटीहरू छन् यसको स्पेशल नाम के राखियो, भेक्टर। किनभने भेक्टर हो भनेपछि एउटा फिक्स डाइरेक्सन हुन्छ। र जुन टेन्सर क्वान्टिटीको र्याङ्क 2 छ को मतलब यसले 2टा डाइरेक्सन सो गरिदियो। 3 र्याङ्कको मतलब यसले 3टा डाइरेक्सन सो गरिदियो। त अब मोर देन 1 डाइरेक्सन सो गरिदियो भने दे आर नाइदर स्केलर नर भेक्टर। दे आर नाइदर स्केलर नर भेक्टर। तब लजिकली सोच त व्हाट इज स्केलर क्वान्टिटी। त स्केलरलाई हामी यसरी डिफाइन गर्न सक्छौँ कि स्केलर क्वान्टिटी इज डिफाइन्ड एज टेन्सर क्वान्टिटी अफ र्याङ्क 0। What is vector quantity? The vector quantity is defined as tensor quantity of rank 1. त पहिला स्केलर र भेक्टरको डेफिनिसन लेखिहालौँ अनि त्यसपछि म चाहिँ टेन्सरको बारेमा फर्दर डिटेलमा भन्छु। त स्केलर इज टेन्सर अफ rank 0, vector is टेन्सर अफ rank 1। अब कुरो आयो जुन 2 र्याङ्कको छ 3 र्याङ्कको छ यो जुन हायर र्याङ्क छ
दे आर नाइदर स्केलर नर भेक्टर, दे आर सिम्पली कल्ड टेन्सर क्वान्टिटी। त यसको मतलब यो होइन कि स्केलर र भेक्टर छुट्टै हो। हेर, जति पनि स्केलर र भेक्टर क्वान्टिटीहरू छन् सबै टेन्सर क्वान्टिटी हो। सबै स्केलर र भेक्टर के हुन्? टेन्सर। तर सबै टेन्सर क्वान्टिटी स्केलर र भेक्टर हुँदैन। किन? त 2 र्याङ्क वाला जुन टेन्सर छ, 3 र्याङ्क वाला जुन टेन्सर छ, जुन हायर र्याङ्क वाला टेन्सर छ, दे आर नाइदर स्केलर नर भेक्टर। त्यसैले एउटा अब्जेक्टिभ क्वेसनको एन्सर आयो, सबै स्केलर र भेक्टर टेन्सर हुन्, तर सबै टेन्सर क्वान्टिटी चाहिँ स्केलर र भेक्टरमा पर्दैन। त्यसैले टेन्सर क्वान्टिटीले हामी के गर्न सक्छौं? एउटा युनिभर्सल सेट मान्न सक्छौं। टेन्सरलाई यदि युनिभर्सल सेट मान्यो भने यसको दुईटा सब सेट हो स्केलर र भेक्टर। यो स्केलर हो त यो के हो? भेक्टर हो। त र्याङ्क 0 वाला जति भए यी सबै स्केलर हुन्, र्याङ्क 1 वाला सबै के भए? भेक्टर। र युनिभर्सल सेट हो भने त अरु पनि मेम्बरहरू त होला जुन हायर र्याङ्क हुन्छ, दे आर नाइदर स्केलर नर भेक्टर। अब फेरि कुरो आयो, हाम्रो जुन +2 को स्ट्यान्डर्ड छ, +2 स्ट्यान्डर्ड को बुकमा टेन्सर क्वान्टिटी एक्चुअली कसलाई लेखेको हुन्छ त? जुन स्केलर र भेक्टर बाहेक जुन छ नि त्यसलाई टेन्सर लेखेको हुन्छ। जस्तै 2 र्याङ्क 3 र्याङ्क यो हायर र्याङ्क वाला जुन छ त्यसलाई मात्र टेन्सर मानेको हुन्छ। तर त्यो चाहिँ 100% करेक्ट कुरो होइन। सबै स्केलर र भेक्टर केमा पर्छन्? टेन्सरमा हो। यदि हामी यी दुईटालाई अलग पार्दियो भने हायर र्याङ्क वालाले टेन्सर भन्न सक्छौं, तर स्केलर र भेक्टर पनि केमा पर्छ? टेन्सरै क्वान्टिटीमा। त कुरा आयो, हामीलाई एक्जाममा क्वेसन सोध्यो भने अब के गर्ने त? अब त हामी चाहिँ हाम्रो जुन इन्ट्रान्स एक्जाममा क्वेसन हुन्छ त्यो +2 को स्ट्यान्डर्डमा बेस्ड क्वेसन्स हुन्छ र +2 लेभलको बुकमा जे लेखेको छ हामी त्यही लेख्नुपर्छ मार्क्स पाउनको लागि। त यदि मलाई भनिदियो यो टेन्सर के हो, त अब म स्केलर र भेक्टर बाहेकको टर्म्सलाई के लेख्छु? टेन्सर। तर यो 100% करेक्ट होइन। तर हामीले +2 को स्ट्यान्डर्डमा एन्सर भन्दाखेरि थाहा छ यो कमन एरर छ, त्यही पनि हामी चाहिँ युज गर्दैछौँ। त अब माइन्ड सेट गरौँ कि स्केलर भेक्टर पनि टेन्सरै हो, तर हामीलाई टेन्सर सोधियो भने यो दुईटा बाहेकलाई अब हामी के भन्छौं? टेन्सर भन्छौं +2 को स्ट्यान्डर्ड अनुसार। तब कुरा आयो, यो दुईटा बाहेकलाई यदि हामीले टेन्सर भन्छौं भने त यो हायर र्याङ्कको जुन टेन्सर छ 2 र्याङ्क 3 र्याङ्क यो हो के एक्चुअली? यसको कस्तो प्रोपर्टी छ? यसको पहिचान कसरी गर्ने? यसको एक्जाम्पल्सहरु के हुन् त? म यसको प्रोपर्टी लेख्दै छु। टेन्सरको थुप्रो प्रोपर्टी हुन्छ, जसमध्ये एउटा इम्पोर्टेन्ट प्रोपर्टी लेख्दै छु यो हायर र्याङ्क वालाको, कि मतलब इट शोज different magnitude. It shows different magnitude in different direction. It shows different magnitude in different direction. त अब हामी हायर र्याङ्कलाई मात्र टेन्सर भन्छौं र हायर र्याङ्कको एउटा इम्पोर्टेन्ट प्रोपर्टी छ कि यसले डिफरेन्ट डाइरेक्सनमा के गर्छ? डिफरेन्ट म्याग्निट्युड शो गर्छ। त जुन फिजिकल क्वान्टिटीले डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट म्याग्निट्युड शो गर्छ त्यसलाई अब हामी के भन्छौं? टेन्सर। इक्जाम्पलको लागि हेर, जस्तै यो कन्टेनर छ, यो कन्टेनर भित्र हामीले हेटेरोजेनियस मिक्सचर राख्यौं। मानौ यो भित्र हेटेरोजेनियस मिक्सचर छ। त हेटेरोजेनियस मिक्सचरको प्रोपर्टी के हो? कन्सन्ट्रेसन यसको नन युनिफर्म हुन्छ। को मतलब डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट कर्नरमा डिफरेन्ट कन्सन्ट्रेसन हुन्छ। त मैले यहाँ तीनटा एक्सिस बनाए, यता एक्स एक्सिस, यता बनाइदिए वाई एक्सिस र यतातिर बनाइदिए जेड एक्सिस। त यदि यो हेटेरोजेनियस मिक्सचर हो भने एलोङ एक्स एक्सिस यसको डेन्सिटी जति छ, एलोङ वाई एक्सिस अलि फरक डेन्सिटी होला, जेड एक्सिस तिर फेरि फरक डेन्सिटी होला। किन त? हेटेरोजेनियस हो, कन्सन्ट्रेसन चारैतिर फरक फरक हुन्छ। त एलोङ एक्स एक्सिस यसले ρ1 डेन्सिटी शो गर्यो होला, एलोङ वाई एक्सिस ρ2 डेन्सिटी र एलोङ जेड एक्सिस ρ3 डेन्सिटी शो गर्यो। त डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट डेन्सिटी भएकोले त यो डाइरेक्सनमा जाऊ, यो डाइरेक्सनमा जाऊ, यो डाइरेक्सनमा जाऊ, डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट भ्यालु शो गर्यो। त दिस इज द बेस्ट एक्जाम्पल अफ टेन्सर क्वान्टिटी। द डेन्सिटी अफ हेटेरोजेनियस मिक्सचर भन्यो भने यो के हो? टेन्सर क्वान्टिटीमा पर्छ। तर मान यदि मैले होमोजेनियस मिक्सचर भनिदिएको भए त अब के हुन्थ्यो? ρ1 = ρ2 = ρ3। त यता जति भ्यालु छ यता पनि त्यही, यता पनि त्यही। त डिफरेन्ट डाइरेक्सनमा एउटै भ्यालु शो गरिदियो भने दिस इज द प्रोपर्टी अफ स्केलर क्वान्टिटी। द डेन्सिटी अफ होमोजेनियस मिक्सचर भनिदियो भने यो के हो? स्केलर। तर डेन्सिटी अफ हेटेरोजेनियस मिक्सचर भनिदियो भने चाहिँ यो कुन क्वान्टिटी हुन्छ? टेन्सर क्वान्टिटी। यो एक्जाम्पलबाट एउटा अझ टेक्निक निकाल्न सकिन्छ टेन्सरको पहिचान गर्ने। हेर, यो फिजिकल क्वान्टिटी
को भ्यालु एलोङ एक्स एक्सिस जति छ एलोङ वाई एक्सिस फरक छ एलोङ जेड एक्सिस पनि फरक छ को मतलब डिफरेन्ट एक्सिसमा डिफरेन्ट भ्यालु सो गर्छ टेन्सरले त टेन्सरलाई डिफाइन गर्ने अर्को अल्टरनेट तरिका पनि के थाहा भयो कि जुन फिजिकल क्वान्टिटीको डिफरेन्ट एक्सिसमा डिफरेन्ट भ्यालु सो गर्छ त्यस्तो क्वान्टिटीलाई पनि हामी के भन्न सक्छौं टेन्सर या त डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट भ्यालु भन्नु पर्यो या डिफरेन्ट एक्सिसमा डिफरेन्ट भ्यालु सो गरिदियो भने यसलाई पनि हामी के भन्न सक्छौं टेन्सर क्वान्टिटी त कुरो आयो डिफरेन्ट एक्सिसमा डिफरेन्ट भ्यालु सो गर्ने यस्तो त थुप्रो फिजिकल क्वान्टिटी छ जुन मेकानिक्समा यसको एक्जाम्पल छ डिफरेन्ट एक्सिसमा डिफरेन्ट भ्यालु सो गर्ने सोच मोमेन्ट अफ इनर्सिया कुनै पनि रिजिड बडीको मोमेन्ट अफ इनर्सिया एक्सिस चेन्ज भयो भने चेन्ज हुन्छ को मतलब मोमेन्ट अफ इनर्सिया डिपेन्ड्स अन एक्सिस दैट इज it shows different value in different axis therefore moment of inertia must be tensor quantity example यस्तो छ मैले एउटा रड को एक्जाम्पल लिएँ दिस इज यूनिफॉर्म रड यो यसको सेन्टर अफ मास हो यो रडलाई यो एक्सिस को आउट यदि मैले रोटेट गरिदियो भने यसको मोमेन्ट अफ इनर्सिया हुन्छ ml²/12 यसलाई यो एक्सिस को आउट रोटेट गरिदियो भने मोमेन्ट अफ इनर्सिया हुन्छ ml²/3 को मतलब हेर त एक्सिस चेन्ज भयो त मोमेन्ट अफ इनर्सिया पनि चेन्ज भइदियो त डिफरेन्ट एक्सिसमा डिफरेन्ट भ्यालु सो गर्यो त यसलाई हामीले के भन्न सक्छौं टेन्सर क्वान्टिटी द बेस्ट एक्जाम्पल हो मोमेन्ट अफ इनर्सिया फेरि भन्ला कि हैन सर हामी त कतिपय बुकहरुमा पढ्या हुन्छौ कि मोमेन्ट अफ इनर्सिया त स्केलर भनेर लेख्या हुन्छ त्यो पनि करेक्ट हो मैले त्यसलाई रङ भनेको हैन यो सबै कुरो डिपेन्ड गर्छ क्वेशन अनुसारको अप्सन के छ त्यसको बेसिसमा हामी टेन्सर भन्ने कि स्केलर भन्ने त्यो डिसाइड गर्छु जस्तै यसै क्वेशनलाई हेर म दुई तरिकाले सोध्छु मेरो पहिलो मेथड छ यसरी मोमेन्ट अफ इनर्सिया इज ए अप्सन स्केलर बी अप्सन भेक्टर सी अप्सन टेन्सर एन्ड डी अप्सन नन अफ दिस त यदि स्केलर र टेन्सर दुईटै छ भने मोर करेक्टमा जानुपर्छ त्यसमा मोर करेक्ट एन्सर के हुन्छ टेन्सर क्वान्टिटी तर यसै क्वेशनलाई म यसरी सोध्छु मोमेन्ट अफ इनर्सिया इज ए अप्सन स्केलर बी अप्सन भेक्टर सी अप्सन प्यारामेसियम डी अप्सन प्लाज्मोडियम मैले ठट्टाको हिसाबले प्यारामेसियम प्लाज्मोडियम भने तर भन्नुको मतलब मेरो यो हो मेरो आशय यो थियो कि हाम्रो अप्सन्सहरु यसरी डिजाइन गरिदियो कि टेन्सर क्वान्टिटी कतै देखिराखेको छैन र क्वेशनले हामीलाई बाध्य पारिराखेको छ या त स्केलर छान या त भेक्टर छान त यस्तो बेलामा चाहिँ हामी के आन्सर छान्छौं अब स्केलर क्वान्टिटी भरेन आन्सर छान्छौं त यो केसेसहरुमा हामी यस्तो लिन्छौं एक्ज्याक्टली सेम प्रेसर पनि टेन्सर क्वान्टिटी नै हो अप्सनमा यदि टेन्सर छैन भने त प्रेसरलाई स्केलर नै भन्नु पर्यो तर टेन्सर छ भने बेस्ट आन्सर हुन्छ टेन्सर किन हेर यो कन्टेनरमा कुनै लिक्विड राखेको छ र लिक्विडले प्रेसर जुन छ एउटै डाइरेक्सन सो गर्छ कि मल्टिपल डाइरेक्सन यो बेसमा यो डाइरेक्सनमा प्रेसर दिन्छ यो भित्तामा यता प्रेसर दिन्छ यो भित्तामा यता हेर त मोर देन वन डाइरेक्सन सो गर्दैछ त मोर देन वन डाइरेक्सन सो गर्यो भने हायर र्याङ्क भएन यो एउटा सिंगल डाइरेक्सन सो गरिदिया भए भेक्टरमा पढ्थ्यो तर मोर देन वन डाइरेक्सन सो गरिदियो को मतलब यो हायर र्याङ्क अफ टेन्सरमा पर्छ र भ्यालु पनि फरक हुन्छ यो डेप्थमा प्रेसर एच रोजी हुन्छ साइड वालमा चाहिँ एभरेज प्रेसर हुन्छ व्हिच विल बी हाफ एच रोजी टपमा त प्रेसर 0 हुन्छ त डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट भ्यालु पनि त छ यसको को मतलब यसले मल्टिपल डाइरेक्सन पनि सो गर्दैछ र अर्को कुरो डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट भ्यालु पनि सो गर्दै त प्रेसरलाई पनि हामी केमा राख्न सक्छौं टेन्सर क्वान्टिटीमा त्यस्तै अर्को एक्जाम्पल चाहिँ रेसिस्टेन्स कुनै पनि कन्डक्टरको रेसिस्टेन्स टेन्सर क्वान्टिटी हो यदि अप्सनमा टेन्सर छैन भने बल्ल हामी स्केलर आन्सर दिन्छौं तर टेन्सर छ भने मोर करेक्ट आन्सर के हुन्छ टेन्सर किन रेसिस्टेन्स टेन्सर क्वान्टिटी हो त म एउटा एक्जाम्पलबाट बुझाइदिन्छु हेर कन्डिसन छ यो एउटा रेक्टेंगुलर शेपको कुनै एउटा ब्लक छ ठीक यो लेन्थ a छ र यसरी मैले 3D देखाउन खोजे ओके ल यस्तो टाइपको छ ए छ यो पार्ट b छ र यो हाइट यसको चाहिँ c छ ठीक यो हाइट इज c दिस हाइट अब यसको रेसिस्टिभिटी रो छ भने यसको रेसिस्टेन्स कति हो त कुनै पनि कन्डक्टरको रेसिस्टेन्स जुन छ त्यो भित्रबाट करेन्ट कुन डाइरेक्सनमा पास हुँदैछ त्यो डाइरेक्सन अफ करेन्ट अनुसार फरक हुन्छ यदि मैले यो डाइरेक्सनमा करेन्ट पठाइदिए दिस इज फर्स्ट डाइरेक्सन त्यसको रेसिस्टेन्स r1 = ρl/a त यताबाट गइराछ भने लेन्थ भनेको के हो a र क्रस सेक्सनल एरिया भनेको कुन फेसबाट गयो त यो फेसको एरिया त यो फेसको एरिया भनेको हैन त यो b हो यो c हो त यो फेसको क्रस सेक्सनल एरिया कति भयो bc त्यस्तै म भन्छु कि हैन करेन्टमा यसरी पठाउँछु र यसरी झिक्यो दिस इज सेकेन्ड डाइरेक्सन
त यो डाइरेक्सनको बेसिसमा करेन्ट निकाल्दियो, रेसिस्टेन्स निकाल्यो भने यसरी गइरहेको छ। त लेन्थ भनेको त सी हो, त रो इन्टु सी। अब कुन फेसबाट गयो, यो फेसबाट इन्टर गर्यो, त यो फेसको क्रस सेक्सन एरिया कति हुन्छ, एबी। त्यसले भन्छु कि होइन करेन्टमा यसरी पठाउँछु, यसरी यो क्रस डाइरेक्सनमा करेन्ट पठाउँछु र उताको फेसबाट निकाल्छु। देन इफ दिस इज R3 रेसिस्टेन्स देन दिस विल बी रो। यसरी क्रस डाइरेक्सनमा भयो भने लेन्थको ठाउँमा त यो बी आइरहेको छ, त बी, अनि फेसको एरिया भनेको यो अगाडिको भित्रको एरिया, यो क्रस सेक्सन एरियाबाट पास भयो, त दिस विल बी ए इन्टु सी। अब कम्पेयर गरौँ त, रो त सबैमा सेम छ, तर यो भ्यालु के भइदियो, सबैमा फरक भइरहेछ कि छैन। त को मतलब डाइरेक्सन अफ करेन्ट अनुसार रेसिस्टेन्स पनि चेन्ज भयो। यो डाइरेक्सनमा रेसिस्टेन्सको भ्यालु जति छ, यो डाइरेक्सनमा बेग्लै भ्यालु छ, फेरि यो डाइरेक्सनमा बेग्लै भ्यालु छ। त रेसिस्टेन्सले पनि डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट भ्यालु सो गर्यो, त यो केमा पर्न जान्छ, टेन्सर क्वान्टिटीमा। त यदि हामीले रेसिस्टेन्स के हो भन्यो भने यो चाहिँ कुन क्वान्टिटी हो, टेन्सर क्वान्टिटी हो। अब कुन क्वान्टिटी टेन्सर क्वान्टिटी हो यहाँ लेखौँ भने अलि धेरै टाइम लाग्छ, त्यसैले म डिक्टेट गरिदिन्छु, सबैले नोट गर्ने। इक्जाम्पल्स भयो यसको, सुरुबाट नै जाउँ। डेन्सिटी अफ हाइड्रोजेनस मिक्सचर, मोमेन्ट अफ इनर्सिया, प्रेसर, स्ट्रेस, स्ट्रेन, रेसिस्टेन्स, कन्डक्टिभिटी, इम्पिडेन्स। इम्पिडेन्स भनेको जुन अल्टरनेटिङ करेन्टमा पर्छ नि हामीले, जसको सिम्बल जेड लेख्छौँ, इम्पिडेन्स, यो पनि के हो, टेन्सर क्वान्टिटी नै पर्छ। म्याग्नेटिक पर्मिएबिलिटी, म्याग्नेटिक ससेप्टिबिलिटी, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट, सेल्फ इन्डक्टेन्स जसको सिम्बल हामी यल लेख्छौँ, म्युचुअल इन्डक्टेन्स, यो सबै के हो, टेन्सर क्वान्टिटी हो। कोफिसिएन्ट अफ विस्कोसिटी इटा, कोफिसिएन्ट अफ विस्कोसिटी इटा, यो टेन्सर क्वान्टिटी हो। रिफ्र्याक्टिभ इन्डेक्स, यो पनि टेन्सर क्वान्टिटी हो। एन्ड फाइनल्ली स्पिड अफ वेभ, जति पनि वेभ हुन्छ सबै वेभको स्पिड टेन्सर क्वान्टिटी हो। लाइट वेभ हो, त लाइट वेभको एउटा फिक्स्ड डाइरेक्सन हुँदैन। वेभ थ्योरीमा हेर त, यहाँ एउटा सोर्स अफ लाइट छ, पोइन्ट सोर्स छ भने यता पनि यता पनि यता पनि यता पनि मल्टिपल डाइरेक्सन छ। भन्नुको मतलब कन्क्लुजन हो, जति पनि वेभ हो वेभसित स्पिड हुन्छ, भेलोसिटी भन्यो भने रङ हुन्छ। स्पिड अफ वेभ इज टेन्सर क्वान्टिटी। जस्तै हामीले करेक्टली भन्दाखेरि लाइट ट्राभल्स विथ द स्पिड अफ 3 × 10⁸ मिटर पर सेकेन्ड भन्नुपर्छ। यदि तिमीले भन्छौ कि लाइट ट्राभल्स विथ भेलोसिटी 3 × 10⁸ मिटर पर सेकेन्ड भन्यो भने रङ भयो। वेभको स्पिड टेन्सर क्वान्टिटी हो, भेक्टर होइन कि त्यसलाई भेलोसिटी भनिदिने। साउन्ड वेभ हो, त करेक्टली भन्दाखेरि हामीले स्पिड अफ साउन्ड 332 मिटर पर सेकेन्ड इन एयर यसरी भन्नुपर्छ। ओके, त जति पनि वेभ छ वेभसित स्पिड हुन्छ, भेलोसिटी हुँदैन। त भनेपछि स्पिड अफ वेभ इज टेन्सर क्वान्टिटी। यसलाई भेक्टर भन्ने चाहिँ गल्ती नगरौँ। अब यो पनि मिस्टेक नगरौँ कि भेलोसिटी अफ साउन्ड नभनौँ, करेक्टली प्रोनाउन्स गरौँ, स्पिड अफ साउन्ड भनौँ, स्पिड अफ लाइट भनौँ, स्पिड अफ इलेक्ट्रोम्याग्नेटिक वेभ, स्पिड हिट वेभ, यस्तो चाहिँ उच्चारण गरौँ, करेक्ट प्रोनाउन्स गरौँ आजदेखि। ओके, यो चाहिँ होस् भेक्टरको फर्स्ट लेक्चर थियो, जसमा हामीले स्केलर, भेक्टर र टेन्सरको केही डिफरेन्सेसहरू थाहा पायौँ र यो बेसिक्स कुरोहरू थियो। र नेक्स्ट लेक्चरमा चाहिँ म सुरु गर्छु टाइप्स अफ भेक्टरबाट, डिफरेन्ट टाइप्स अफ भेक्टर, यसको सिम्बोलिक रिप्रेजेन्टेसन के हुन्छ, एडिसन छ, सबट्र्याक्सन छ, र म यो एपिसोड कन्टिन्यू गर्छु र बेला बेलामा लाइभमा पनि जान्छु। र फेरि म लास्टमा रिक्वेस्ट गर्छु, यदि यो भिडियो आफूलाई एकदमै राम्रो लागिरहेछ भने लाइक गरौँ, सेयर गरौँ र छिटो चाहिँ 1000 सब्सक्राइबरतिर लागौँ, ताकि म छिटो लाइभ पनि गर्न सकौँ। आजलाई चाहिँ यति गरौँ, बाई।